दुईटै लक्ष्यले पूर्वाञ्चलले मलम छोपाको एउटा थालनी गरेको हो र अहिले हाम्रो नाम लेख्ने अफिसको साथीहरूले मृतकको नाम पनि एउटा सङ्कलन गरेर बाचा गरेको थियो र ती बीच-बीचमा बाचा गरिसकेको छौँ। भए तापनि त्यसलाई ठेगानमा लगाउनु पर्नुको लागि हामीले यो मको एउटा बाचा पाठ गर्नुहुन्छ। त्यो पनि अघि रेम्बुचुज्यूले जे भन्नुभएको थियो त्यस्तै यो बीच-बीचमा तपाईँहरूले बाचा गर्नुपर्ने हुन्छ। म यो पाठ गरेर यो हजुरको कसैको बाउ होला, कसैको बाजे होला, कसैको जुजू होला, कसैको यो नामहरू सबै चाहिँ यो पाठ गरेर अग्नि नै जलाइदिन्छ। अघि हाम्रो चाहिँ भगवानलाई मात्रै जलायो, भगवानलाई मात्रै अर्पण गर्यौँ। यो चाहिँ अब उसको यति अमुक्ति नै भइराखेको छ भनेदेखि अब मुक्ति भएर जाओस् भन्ने भावनाले हामीले यो पाठ गरेर मोहको एउटा ज्योति भन्छ मोहको पाठ गरेर यसलाई जलाएर बाबुजी हजुरहरूको पनि यसरी नै जलायो त सुर दियो त भन्ने एउटा भावनालाई लक्ष्य गर्दै यो कार्यक्रम यो गर्दैछ। सबैले यो मृतकको नामले जति हुनुहुन्छ उहाँहरूले 10 अङ्ग बिन्ती गरेर प्रार्थना गरेर बस्नुहोस्। मैले बीचमा यो बाचा गर्दाखेरि तपाईहरुले सबैले पनि यो लास्टको नाटो यो चाहिँ बाचा पढ्नु हुन्छ। ल सबै हात जोडेर बस्नुहोस् है त मृतकको आत्माको नाटो जे स्थिर शान्तिको लागि। ओम जुजुर जमजी शिखर दया मोमे मने शुद्धि लमा सांजे संज्ञा नई दमलतो खंडो दमजिन सुसंसो बजे बेजने जवार से दाने देवे से बातन जे तसो नबदाने बेसिम जे तबर सबैले गोंसु सो बाजिए कुरै दुई सुन्दर सबै के जवा दामा दुजे दसमा जे नम्बर के जो जिनी तदा थाए में पाने के जे बमरा जो भेदा वाला नाम है चंजूर बेजते बेजते सबे गीत गोंसु मोरा जी गोंसु सो दे दला के नीलमा दंबा गोबा जो यीशु थिबा न बिसु को समय ये लोंग यो सो गोबा दमा साला की कजे बच्चे में भी उसे तुम जेबे चुको मुंडो जने तुझे जुटो करके दो आज पीछे भी तुझे चांदो लको बेचले मैं तुझे बताऊं बा युजी को रोजे बरा तुझे जितें देने पर लुचिबा चलें देवा दम चलें देवाने दो हम जगे तामन जी खाला से समझी जवानी देवा तो जी तो ये देखा तुम करो आप जितें दो जब ये टूना तो दूंगा जिन्ना सिंह चो नारा सिंह टूना जिला जिते वे जो ने देवा तब ये विसावा जिधर जेठो दान बाराना सोचो दूंगा दान डाल नहीं हरवाल सीधे की चांचू जो गोबाना बन्यो तो बारा तुझे दादा से देशु बेलामा के सिंह नाम शेडू जीते बाजी बेजो